हाई एभ्रिवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फाइनली लामो समयपछि भिभोले आफ्नो नयाँ स्मार्टफोन भिभो Y55 लाई चाहिँ छिट्टै नै लन्च गर्ने तयारीमा छ। साथीहरु, तपाईहरुले एउटा कुरा के याद राख्नु भने यो स्मार्टफोन चाहिँ अलरेडी इन्डियामा भिभो T1 4G को नाममा चाहिँ लन्च भइसकेको छ। यही स्मार्टफोनलाई चाहिँ भिभोले नाम चेन्ज गरेर भिभो Y55 को नाममा चाहिँ नेपालमा लन्च गर्ने तयारीमा छ। यदि तपाईहरु पनि अन्डर 30,000 को प्राइस सेगमेन्टमा एउटा भिभोको क्यामेरा स्मार्टफोन खोज्दै हुनुहुन्छ भने तपाईहरु चाहिँ डेफिनेटली यो स्मार्टफोनको वेट गर्दा हुन्छ, किनभने हामीले यस प्राइस पोइन्टमा चाहिँ एकदमै राम्रो क्यामेरा सेटअप देख्न मिल्नेछ। आजको भिडियोमा चाहिँ हामीहरु यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरु देख्न मिल्नेछ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ अनि यो स्मार्टफोनको लन्च डेटको बारेमा पनि आज म तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। सो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। अनि साथीहरु, तपाईहरुसँग म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। 90% साथीभाइहरुले हाम्रो भिडियोहरु हेर्नुहुन्छ तर उहाँले चाहिँ सब्स्क्राइब गर्नु हुँदैन। प्लिज हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गरेर सपोर्ट देखाइदिनु होला। भिडियोमा चाहिँ केही सुधार गर्नु परेमा चाहिँ प्लिज आफ्नो राय चाहिँ मलाई कमेन्टमा दिनु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरु, हामी यस स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ। अगाडि भने हामीलाई ग्लास फ्रन्ट देख्न मिल्नेछ। अब यसमा चाहिँ कुन ग्लास युज गरिएको छ त्यो चाहिँ भिभोले मेन्सन गरेको छैन। डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रेयर क्यामेराको सेटअप देख्न मिल्नेछ। साथमा एउटा एलईडी फ्ल्यास पनि दिएको छ र तलपट्टि चाहिँ हामीलाई भिभोको ब्रान्डिङ देख्न मिल्नेछ। अनि अगाडिपट्टि भने हामीलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। यो स्मार्टफोनको बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो देख्न मिल्नेछ र यसको डिजाइन पनि एकदमै राम्रो रहेको छ। तपाईलाई यसको डिजाइन अवश्य पनि मन पर्नेछ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 6.44 इन्चको FHD प्लस एमुलेट डिस्प्ले देख्न मिल्नेछ। साथमा 20:9 को एस्पेक्ट रेशो पनि रहेको छ र यो डिस्प्लेमा चाहिँ हामीलाई 60 हर्ट्ज को फास्ट रिफ्रेश रेट देख्न मिल्नेछ। तपाईहरुलाई चाहिँ यसमा 180 हर्ट्ज को टच स्याम्पलिङ रेट पनि देख्न मिल्नेछ। तपाईहरुलाई भने यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै राम्रो डिस्प्ले देख्न मिल्नेछ। डिस्प्लेको मामलामा चाहिँ तपाईहरुलाई यसमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ साथीहरु, यसमा हामीलाई क्वालकम स्न्यापड्रागनको 680 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 6 नैनोमिटरमा बनेको चिपसेट हो र यसमा हामीलाई पावर एफिसिएन्सी र हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ। साथमा हामीलाई यसमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप देख्न मिल्नेछ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्नेछ। तपाईले चाहिँ यो चिपसेटमा 30 to 40 FPS सम्म चाहिँ तपाईले गेमिङ गर्न सक्नुहुनेछ। जी फ्री फायर जस्ता गेमहरु तपाईले यसमा मिडियम सेटिङमा चाहिँ तपाईले गेमिङ गर्न सक्नुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो रन गर्नेछ फन्टच OS 12 मा रन गर्नेछ, जसमा हामीलाई हल्का फुल्का ब्लडवेयर भए पनि त्यसलाई चाहिँ हामीले सजिलै हटाउन सक्नेछौँ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा हामीलाई एकदमै राम्रो देख्न मिल्नेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई पछाडिपट्टि ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, जसमा हामीलाई मेन क्यामेरा भने 15 मेगापिक्सलको मेन क्यामेरा सेन्सर देख्न मिल्नेछ। त्यसैगरी 2+2 को चाहिँ तपाईलाई यसमा डेप्थ प्लस माइक्रो सेन्सर देख्न मिल्नेछ र अगाडिपट्टि तपाईलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर देख्न मिल्नेछ। पछाडि र अगाडिको क्यामेरा तपाईले यसमा 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। तपाईलाई चाहिँ यस प्राइस पोइन्टमा एकदमै राम्रो क्यामेरा सेटअप देख्न मिल्नेछ। क्यामेराको मामलामा चाहिँ तपाईलाई यसमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। आई थिंक तपाईलाई यसमा प्राइमेरी क्यामेरा सेटअप चाहिँ एकदमै राम्रो देख्न मिल्नेछ। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ, जो कि एकदमै राम्रो कुरा हो र साथमा यसमा हामीलाई 44 वाट को फास्ट चार्ज चाहिँ हामीले बक्समा पाउने छौं। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनका सेन्सरहरुको बारेमा। यसमा चाहिँ हामीलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्नेछ र फेस अनलक पनि देख्न मिल्नेछ र साथमा तपाईलाई गेमिङको लागि 3.5 mm को ज्याक पनि देख्न मिल्नेछ र चार्जिङको लागि भने यसमा हामीलाई टाइप सी पोर्ट पनि देख्न मिल्नेछ। त्यसैगरी यसमा हामीले चाहिँ एउटा सिंगल स्पिकर देख्न मिल्नेछ र स्पिकरको क्वालिटी पनि एकदमै राम्रो देख्न मिल्नेछ। बाकी बेसिक सबै सेन्सर चाहिँ तपाईलाई यसमा देख्न मिल्नेछ। जाइरोस्कोप पनि तपाईलाई यसमा देख्न मिल्नेछ। अनि साथीहरु, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको नेपालमा आउने एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 30,000 को प्राइस सेगमेन्टमा चाहिँ आउनेछ। यदि यो स्मार्टफोन अन्डर 30,000 को प्राइस सेगमेन्टमा आउँछ भने एकदमै किलर स्मार्टफोन हुनेवाला छ। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनका स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको वेट गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्न नभुल्नु होला र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला। नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेटौँ नै बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।